अस्ट्रेलियाको भिजा इन्टरभ्यू आउन सक्छ भनेर हजुरले धेरै सुन्नुभयो होला, धेरैले भन्नुभयो होला. अस्ट्रेलियामा यस्तो यस्तो टाइपको क्वेसन्सहरू चाहिँ हजुरलाई हाई कमिसनले सोध्न सक्छ इन्टरभ्यूमा भनेर पनि भन्नुभयो होला अथवा हजुरले सुन्नुभयो होला. तर आज मैले हजुरहरूलाई एउटा मात्र यस्तो क्वेसनको बारेमा इन्फर्मेसन दिँदैछु जुन एउटा क्वेसनले मात्रै हजुरको भिजा डिसिजन पास हुने अथवा फेल हुनेमा एकदमै धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ. त्यस विषयमा आज छलफल गरौँ. नमस्कार, म प्रदीप खड्का, पिक्सर एजुकेसनबाट. हजुरहरूले फन्डको बारेमा क्वेसन आउँछ भनेर सुन्नुभयो होला, स्पोन्सर्सको बारेमा, फ्युचर प्लानको बारेमा, पास्ट स्टडिजको बारेमा, इन्सेन्टिभ्स टु रिटर्न टु होम कन्ट्रीको बारेमा. बट आज म हजुरहरूलाई एउटै मात्र इम्पोर्टेन्ट क्वेसनको बारेमा भन्दैछु. म एउटा क्वेसन गर्छु, हजुरहरूले यो भिडियोलाई पज गर्नुहोला र त्यसको एन्सर लेख्नुहोला. त्यसपछि म हजुरलाई भन्छु त्यो एन्सर रङ हो अथवा राइट हो भनेर, तपाईँलाई जस्तो लाग्छ कि त्यसको एन्सर हुनसक्छ भनेर. ओके, द क्वेसन इज वाट आर द कोर्स युनिट्स यु विल स्टडी इन अस्ट्रेलिया. वाट आर द कोर्स युनिट्स, UNITS, वाट आर द कोर्स युनिट्स यु विल स्टडी ड्युरिङ युर स्टडी पिरियड इन अस्ट्रेलिया. अब यो भिडियो पज गर्नुहोस् र एन्सर नोट गर्नुहोस्. ओके, यो क्वेसन धेरैको लागि चाहिँ नयाँ क्वेसन भएको हुनसक्छ. कोर्स युनिट्स के हो यो कोर्स युनिट्स? मैले त इन्टरभ्यू प्रिपरेसन गरेँ तर कोर्स युनिट्सको बारेमा त मलाई थाहा छैन भन्ने धेरैको मनमा यो चाहिँ इन्क्वायरी आउन सके हुनसक्छ. इट्स सो सिम्पल. कोर्स युनिट्स भन्नाले चाहिँ द सब्जेक्ट्स यु विल स्टडी इन यर कोर्स. फर इक्जाम्पल, तपाईँको कोर्स चाहिँ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी हो भने 3 इयर्सको कोर्स हुन्छ, 24 सब्जेक्ट्स पढ्नुपर्ने हुन्छ. त्यो कोर्सभित्र चाहिँ 24 सब्जेक्ट्स पढ्नुपर्ने हुन्छ र त्यो 24 सब्जेक्ट्सहरू चाहिँ कुन कुन हुन् भन्ने तपाईँहरूले त्यो भन्न सक्नु पऱ्यो. र सबै 24 सब्जेक्ट्समा भने पनि त्यसको 30% 40% सब्जेक्ट्सहरूको बारेमा चाहिँ तपाईँलाई नलेज हुनु पऱ्यो. त्यस्तै मास्टर डिग्रीको लागि अप्लाई गर्नुभएको छ भने चाहिँ 16 सब्जेक्ट्स हुन्छ 2 वर्षमा. त्यो कुन कुन सब्जेक्ट्स हो? सो सब्जेक्ट्सलाई चाहिँ के भनिन्छ? युनिट्स भनिन्छ. तर हामी इन्टरभ्यू प्रिपरेसन गर्दाखेरि युनिट्सको बारेमा थाहै छैन. र यो यस्तो क्वेसन हो जुन चाहिँ यदि हजुरहरूलाई हाई कमिसनबाट इन्टरभ्यू आयो भने चाहिँ यो तपाईँको फर्स्ट क्वेसन हुनसक्छ. सबभन्दा सुरुमै तपाईँलाई सोध्न सकिन्छ, वाट इज द कोर्स यु आर गोइङ टु स्टडी एन्ड वाट आर द कोर्स युनिट्स यु विल स्टडी इन अस्ट्रेलिया. र फर्स्टमै यही क्वेसन गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको भिजाको आउटकमको डिसिजन पनि यो क्वेसनले गर्न सक्ने क्यापेसिटी राख्छ. अरू धेरै क्वेसन्सहरू हुन्छन् तर अरू क्वेसन्स एकातिर र यो क्वेसन एकतिर हुन्छ, त्यति धेरै इम्पोर्टेन्स हुन्छ यसको. यसको चाहिँ प्रिपेरेसन राम्रोसँग गर्नुहोला. र अस्ट्रेलिया सम्बन्धी अरू पनि क्वेरिजहरू छन् भने चाहिँ प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला, हाम्रो अफिसमा आउनुहोला. अलवेज टेक काउन्सिलिङ फ्रम सर्टिफाइड एजुकेसन काउन्सिलर्स.